यो भिडियोमा म तपाईँलाई वाइफाईको पासवर्ड पत्ता लगाउने तरिका सिकाउने छु साथै कुनै पनि मोबाइलमा राखेको वाइफाईको पासवर्ड नर्मली हामीले हेर्न मिल्दैन मोबाइलमा भएको वाइफाईको पासवर्ड थाहा पाउनको लागि सजिलो तरिका के हुनसक्छ यसको इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यो भिडियो हेरिसकेपछि तपाईँ कुनै पनि मोबाइलमा भएको वाइफाईको पासवर्ड सजिलै पत्ता लगाउन सक्नुहुन्छ साथी कुनै मोबाइलमा वाइफाईको पासवर्ड छ जुन तपाईँलाई थाहा छैन मानौ यो तपाईँको साथीको मोबाइल हो र यो तपाईँको मोबाइल हो भने यो मोबाइलमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा वाइफाईसँग कनेक्टेड छ यो मोबाइलमा कुनै पनि वाइफाई कनेक्सन अहिले देखाइएको छैन यहाँ सबै लक सेक्युरिटीवाला वाइफाईहरू छ र यो एउटा वाइफाईसँग लिङ्क छ अब यो वाइफाईको पासवर्ड तपाईँले थाहा छैन र यो वाइफाईको पासवर्ड तपाईँले हेर्न खोज्नुभयो भने यहाँबाट वाइफाईको पासवर्ड हेर्ने कुनै पनि अप्सन यहाँ हुँदैन यो मोबाइलभित्र यो मोबाइलको पासवर्ड कसरी तपाईँले हेर्न सक्नुहुन्छ यसको लागि सजिलो उपाय के हो यो भिडियोमा म तपाईँलाई बताउनेछु र साथी तपाईँ हेर्दै हुनुहुन्छ ने ल नेपाल च्यानल र महो साइल यदि तपाईँ आफ्नो टेक्निकल नलेजलाई बढाउन चाहनुहुन्छ भने चा। यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाउनु होला यसको लागि तपाईँलाई के चाहिन्छ जुन मोबाइलमा तपाईँले वाइफाईको पासवर्ड थाहा पाउनुपर्नेछ त्यो मोबाइलभित्र एउटा सफ्टवेयर चाहिन्छ त्यसलाई चाहिँ क्युआर यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्युआर एन्ड बार कोड स्क्यानर भनिन्छ यदि यो सफ्टवेयर तपाईँको मोबाइलमा छैन भने तपाईँ स्टोरमा गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको डाटा अन गरेर प्ले स्टोरमा गएर यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ अथवा कुनै वाइफाई कनेक्ट भएको बेला पनि यो सफ्टवेयरलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ यो सफ्टवेयर एकदमै धेरै पाइने सफ्टवेयर हो यो सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईँ स्टोरमा गएर क्युआर एन्ड बार कोड स्क्यानर लेखेर यसलाई डाउनलोड र इन्स्टल गर्न सक्नुहुन्छ यो एकदमै सजिलै पाउने सफ्टवेयर हो अब के गरौँ अब साथी यसलाई पहिला ओपन गरौँ यो ओपन गरिसकेपछि यसले बारकोड मागिरहेको छ र यो फोन जुनमा वाइफाईको पासवर्ड राखिएको छ र रा यो वाइफाईको पासवर्ड मानौँ हामीलाई थाहा छैन भने अब यसलाई के गरौँ यहाँ यहाँ सेलेक्ट गरेर यहाँ तपाईँ देख्नुहुन्छ सेयरको अप्सन देखिन्छ यहाँनिर यहाँ सेयरमा जाम सेयरमा गइसकेपछि तपाईँ यहाँ एउटा क्युआर कोड देख्नुहुन्छ अब यो मोबाइल लिएर यो मोबाइल लिएर यो त्यो क्युआर कोडलाई तपाईँ स्क्यान गर्नुहोस् यसरी अब यो यो मोबाइलले क्युआर कोडलाई यसरी स्क्यान गरिसकेको छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो क्युआर कोडभित्र वाइफाईको पासवर्ड हुन्छ जुन यो मोबाइलले यहाँ देखाएको जस्तै टिपी लिङ्क जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ टिपी लिङ्क थ्री वान फाइभ एट इएक्सटी टाइप डब्लुपिए र पासवर्ड यहाँ तल सो भइरहेको छ र साथी तपाईँ देख्न सक्नुहुन्छ मैले भर्खर सेयर गरेको वाइफाई यही नै हो टिपी लिङ्क थ्री वान फाइभ एट एएक्सटी जुन यो मोबाइलले स्क्यान गरेर यसको पासवर्ड यहाँ देखाइदिएको छ साथीहरू यो बाहेक अर्को पनि एउटा प्रोसेस रहेको छ जसबाट तपाईँ वाइफाईको पासवर्ड थाहा पाउन सक्नुहुन्छ यदि तपाईँको मोबाइल पुरानो सिस्टमको हो भने यो प्रोसेसबाट वाइफाई पासवर्ड थाहा पाउन सकिन्छ भने नयाँ फोनहरूमा अझै योभन्दा नि सजिलो तरिका रहेको छ वाइफाई पासवर्ड थाहा पाउने त्यसको लागि तपाईँले यस्तो अरू कुनै पनि मोबाइल जरुरी हुँदैन जस्ट सिङ्गल मोबाइलबाट नै तपाईँले वाइफाईको पासवर्ड थाहा पाउन सक्नुहुन्छ जुन वाइफाईको पासवर्ड तपाईँले थाहा पाउनु पाउनुपर्ने छ त्यसलाई यसरी ओपन गर्नुहोस् र क्युआर सेयरलाई यहाँ सेयर गर्नुहोस् र क्युआर सेयर गरिसकेपछि तपाईँ माथि यहाँ बारकोड देख्नुहुन्छ र बारकोडको तल यहाँ पासवर्ड देखाइएको हुन्छ वाइफाई पासवर्ड यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको लागि तपाईँले कुनै अरू मोबाइल पनि जरुरी भएन तर पुरानो फोनहरूमा पासवर्ड सो हुँदैन यसको लागि तपाईँले अर्को मोबाइल युज गरेर अनि त्यसमा चाहिँ बारकोड स्क्यानर युज गरेर यसको पासवर्ड रिड गर्नुपर्ने हुन्छ भने फोन नयाँ फोनहरूमा चाहिँ तपाईँले यहाँ सेयर गर्ने बित्तिकै तल वाइफाईको पासवर्ड र माथि यसरी बारकोड देखाइन्छ साथै यसरी हामी आफ्नो छिमेकी अथवा साथीको मोबाइलमा भएको पासवर्डहरू थाहा पाउन सक्छौँ साथै यो भिडियो तपाईँलाई कस्तो लाग्यो यो भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोस् र यस्तै थप इन्फर्मेसनहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद